जो चलखेल करने बिचौलिया मैं एकदम परपार्टी राखे हो पलाता गाउँपालिका में 70% माओवादी हो यो पद में चाह 1% दोहरिने कुरा हो 99% नदोहरिने कुरा पक्का क्लियर हो मेरो हकमा लाइन में बस्दाखेरि अगाडिको मान्छे नै पहिले पालो पाउँछ जोले काम गर्छ त्यसले नै बिगार्ने हो हैन जो भिडा जान्छ त्यही नै लोट्ने हो जो पानीमा जान्छ त्यही नै बग्ने हो त्यो ठाउँमा सुहाउँदो खालको मान्छे आएर सफल हुने वातावरण चाहिँ भएको चाहिँ छ नम्र मासुको सम्बन्ध चाहिँ रह्यो दर्शकवृन्द नमस्कार म अप्सरा विष्ट आज हामी पलाता गाउँपालिकाका अध्यक्ष लक्ष्मण बम्पसँग कुराकानी गर्न गइरहेका छौँ गाउँपालिकामा भएका विकासका कुरा काम गर्दै जाँदाखेरि त्यहाँका चुनौतीका कुरा यस्तै यस्तै कुरामा रहेर आज हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ आउनुहोस् उहाँलाई स्वागत गरौँ स्वागत छ यहाँलाई धन्यवाद सन्चै हुनुहुन्छ एकदम ठिक छ धेरै समयपछि हामीले तपाईँको इन्टरभ्यू लिने चमरको मिलाएका छौँ यति बेला हामी कालीकोटमा आएका छौँ विशेष त अब तपाईँको कार्यकाल पनि सकिन थाल्यो सकियो भनौँ न सकियो अब भनौँ एक महिना जति छ अझै पनि छ भनौँ कस्तो रह्यो यो 5 वर्षको अन्तरालमा गाउँपालिकामा काम गर्दै जाँदा अनुभवहरू चुनौतीहरू पनि होला कस्तो सबै कुराले भरिपूर्ण नै रह्यो भनौँ होइन दुःख कष्ट सुख रमाइलो खुसी चुनौती यिनी सम्पूर्ण कुराहरूले भरिपूर्ण नै रह्यो 5 वर्षमा सुरुमा त तपाईँहरूले एउटा बाटो डोराउनु भयो यो पहिलो स्थानीय तह भनेको बाटो देखाउने भयो एकदम यो बाटो देखाउनेभित्र पनि राम्रा धेरै राम्रा कार्यहरू पनि भएका छन् स्थानीय तहमा विशेष त एउटा कालीपुरको भूगोलले गर्दा पनि पिछडिएको ठाउँ भौगोलिक विकटता धेरै कुरामा चाहिँ कर्णाली मात्रै नभएर कालीकोटले हेर्ने नजर पलातालाई फरक थियो पहिला एकदमै होइन तर अहिले त्यो फरक नजरले हेरिने पलातालाई अहिले कस्तो बनाउनु भयो अहिले मुख्य कुरा त हिजो पलाती आए यिनीहरू चाहिँ अरू आयो भने अरू कोही व्यक्ति आउँथ्यो रामश्याम आउँथ्यो भने पलाताको कोही फलानु मान्छे आउँदैन थियो त्यो पलाती आउँथ्यो त्यो चाहिँ पलाताको नागरिक पनि त्यो फरक पहिचान थियो त्यही भएर नै पलाता गाउँपालिकाको नयाँ संरचना हुँदाखेरि पलाता गाउँपालिकाको म स्वयंले मेरै प्रस्तावकमा ठुलो चुनौतीका बिचबाट पनि गाउँपालिकाको नाम राखियो प्रस्तावक म आफै भएर त्यहाँ बहुमतले अस्वीकार गर्दा पनि जिल्ला प्रशासनमा आएर पछि चाहिँ त्यसलाई नै स्थापना गर्न सफल भयो र त्यसको उद्देश्य थियो आजको घृणित पलातालाई अबको हिजोको घृणित पलातालाई अबको भोलिको एउटा चाहिँ सबैले हाइहाई गर्ने पलाता बनाउनुपर्छ त्यो नाममा जति घृणा छ त्यो नाम नै सुन्दाखेरि भोलि एकदमै सुनौँ सुनौँ जस्तो अथवा कहाँ पर्छ जस्तो पार्नुपर्छ भन्ने उद्देश्यका साथ नाम प्रस्ताव गरिएको थियो मैले त्यहाँ ब्रिफिङ गर्दा पनि त्यो कुरा भनेको थिएँ सम्पूर्ण नागरिकहरूलाई त्यहाँको आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मलाई केही कुरा केही साथीहरूले केही आमा बुवा दाजुभाइहरूले सपोर्ट गर्नुपऱ्यो त्यो हामी सफल भयौँ र आज फलस्वरूप भाग्यस्वरूप भन्नुपर्छ त्यो गाउँपालिकाको नाम आफैले राख्न सफल भएँ प्रस्तावक आफै त्यो नामाकरण गर्न सफल हुँदा भइसकेपछि स्थानीय सरकारको इलेक्सनमा पनि त्यहाँ चाहिँ सौभाग्यवश चाहिँ त्यो नेतृत्व गर्ने चाहिँ जिम्मा मिल्यो त्यो नेतृत्व गर्ने जिम्मा मिलिसकेपछि आज पलाता पनि गाउँपालिका रहेछ ठाउँ रहेछ भन्ने देशभरि पार्न सफल भएको छ त्यो ठुलो उपलब्धि हो हिजो पलाताका गाउँपालिकाका मान्छेहरू चाहिँ बाटोमा हिँड्दाखेरि नजिक बस्न चाहँदैनथे होइन कपडा लाउन खाइन हरेक कुरा बोलीचालीको हरेक कुराले चाहिँ घृणाकै रूपमा हेरिने गाउँपालिका हो अहिले पलाता गाउँपालिकाको कोही त्यस्तो मान्छे काखमा गएर उसका कुरा सुन्न पाए त्यहाँ के भएको छ अरे त्यो बुझ्न पाए भन्ने खालको एक किसिमको कन्सेप्ट धारणा बनाइएको चाहिँ छ एक किसिमको उत्सुकता जाग्ने पलाता भनेपछि त्यो ठाउँमा पनि विकास हुँदैछ अरे विकास भएको छ अरे भएपछि सम्भव हुँदो रहेछ अरे गरेपछि हुँदो रहेछ भन्ने खालको एउटा उत्सुकता चाहिँ जगाउने वातावरण सिर्जना गरेको छ यही नै मुख्य कुरा मुख्य उपलब्धि हो अहिले जुन थिर्पूले मुहार परिवर्तन गरेको त सबैले देखेका छन् तर त्यहाँभित्र तपाईँले काम गर्दै जाँदाखेरि एकदमै धेरै विवादित पनि मुछिनुहुन्छ होइन विवादित मुछिनु कारण के हो भने एकदम पब्लिक लेभलमा अथवा श्रमजीवी वर्गको लेभलमा चाहिँ विवादित होइन नि त केही अमुक व्यक्तिहरूको बिचबाट विवादित भएको जो चाहिँ हिजो यो व्यवस्था जुन
व्यवस्था आयो यो बिचौलियाहरूलाई परवाटी राखेर छुट्टै राखेर यो व्यवस्था सञ्चालन गर्नुपर्छ जो बिचौलिएका कारणले गर्दा पाउनुपर्ने सुविधा नागरिकले तर पाउनुपर्ने त्यो त्यो वर्गले पाएन लक्षित वर्गले पाएन यसलाई क्रस गरेर जानुपर्छ भन्ने एउटा लडाइँको बिचबाट आएको व्यवस्था भएकै कारणले गर्दा आज चाहिँ त्यो लडाइँ लड्नका लागि लडाइँ लडियो बिचौलियाहरू जो चाहिँ थिए भत्ताका लागि मात्रै पनि राजनीति गर्ने होइन होइन त्यो अलिअलि चियाका लागि राजनीति गर्ने जीवन निर्वाहका लागि मात्रै राजनीति गर्ने खालको जुन तबका हो त्यसले चाहिँ बढी हल्ला खल्ला मचाएको त्यसले बढी चाहिँ अलिक विरोध गरेर आयो होइन उसको पेटमा हिजो पर्या पेटमा अहिले नपर्या हुनाले बढी चाहिँ छटपटाहट गरे हो हामीले जुन वर्गलाई पुर्याउनु पर्ने हो जुन वर्गलाई दिनुपर्ने हो राख्नुपर्ने हो त्यो कुरा चाहिँ हामीले गर्नका लागि अगाडि बढाए हुनाले त्यो चाहिँ भए तापनि आज त हामी सफल चाहिँ छौँ नि त सफल अवतरण भयौँ नि त आज केही कुरा सिक्नुपर्छ भने विकास निर्माणका कुराहरू सिक्नुपर्छ नीति निर्माणका कुराहरू सिक्नुपर्छ काम गर्ने शैलीका कुरा सिक्नुपर्छ व्यवस्थापनका कुरा सिक्नुपर्छ भने पलाताबाट सिक्नुपर्छ भनेर होइन राष्ट्रिय मिडियाले पनि बोलेको कुरा र पलाताले त्यो उदाहरण पलाताका धेरै उदाहरणहरू अन्य गाउँपालिका नगरपालिकाले पनि सिकेका कुराहरू अहिले पार्टी नेतृत्वहरूले अन्य व्यक्तित्वहरूले पनि एनजिओआइएनजिओहरूले पनि पलाताबाट धेरै उदाहरणहरू दिए कार्यक्रमहरूमा होइन तालिमहरूमा गोष्ठीहरूमा उदाहरण दिने गरेका छन् ती अर्को ठाउँमा व्यवहार त पनि उतारेका छन् त त्यो चाहिँ हामीले गरेका छौँ विवाद भन्ने कुरा स्वाभाविकै हो फेरि राजनीतिमा यो जुन नेपाली राजनीति जो चाहिँ छ नेपाली राजनीति कस्तो ठाउँबाट अगाडि बढिरहेको छ भने सपोर्ट गरेर सफल बनाएर होइन व्यक्तिलाई अगाडि बढाएर हामी पनि त्यो ठाउँमा खाली भएको ठाउँमा हामी जानुपर्छ भन्ने खालको कन्सेप्ट चाहिँ छैन यो व्यक्तिलाई जसरी पनि तहस नहस बनाएर त्यो ठाउँ खाली गर्नुपर्छ भन्ने कन्सेप्टबाट नेपाली राजनीति अगाडि बढिरहेको छ त्यसको फलस्वरूप हामीले पलातामा केही चुनौतीहरू सामना गर्नुपर्ने परेको हो त्यो चाहिँ हामीले केही नगरेर अथवा कसैलाई चाहिँ पाउनुपर्ने वर्गलाई दिनुपर्ने वर्गलाई होइन त्यो समेट्नुपर्ने वर्गलाई हामीले अछुत राखेर त्यो एउटा चाहिँ असन्तुष्टि व्यक्त भएको चाहिँ होइन अब कार्यकाल सकिन लाग्यो एक महिना मात्रै छ सकियो पनि भनौँ अब के गर्दै हुनुहुन्छ भन्न भन्दा पनि के गर्नुभयो भन्ने म प्रश्नमा जान्छु तपाईँलाई विशेष त यी वर्षहरूमा योजना के कति सम्पन्न गर्नुभयो पलातामा योजनाहरू पनि धेरै नै हुन्थे होइन विकास निर्माणका योजना र कसरी काम गर्नुभयो पलाता गाउँपालिकामा काम गर्ने क्रियाकलापमा विकास भौतिक निर्माणको सन्दर्भमा भौतिक निर्माणका इक्विपमेन्टहरू प्रयोग गर्ने अनि व्यक्तिहरू दक्ष अर्धदक्ष होइन बेरोजगारहरूलाई चाहिँ त्यसमा परिचालन गर्ने गरिकन गऱ्यौँ र सामाजिक विकासको कुरा जुन छ सामाजिक विकासका कुराहरू दक्षताहरूको प्रयोग गरेर दक्ष जनशक्तिको प्रयोग गरेर विभिन्न टेक्निकल को प्रयोग गरेर हामीले क्रियाकलापहरू अगाडि बढायौँ शिक्षा स्वास्थ्य विद्युत खानेपानी अन्य कुराहरू होइन सरसफाइ स्वच्छता छुवाछुत विभेद विभिन्न विषयहरू जुन चाहिँ सामाजिक कुरीतिका हिसाबले जडो गारेर हिजोदेखि बसिराखेको चाहिँ थियो त्यसले गर्दा विकास उन्मुखतिर होइन ध्वंसात्मकतिर समाज धकेलिराखेको थियो त्यसलाई क्रस गरेर हामी अगाडि चाहिँ बढ्यौँ जस्तै यो 5 वर्षको अन्तरालमा तपाईँले विकास निर्माणका योजनामा उपभोक्ता समिति र ठेक्का प्रणालीमध्ये कसलाई प्राथमिकता दिनुभएको थियो हामीले उपभोक्तालाई दियौँ किनभने ठेक्काबाट दियो भने त्यो काम एकदमै लामो अवस्थामा रहने एउटा अर्को कुरा चाहिँ त्यो चाहिँ ठेकादार एउटा अमुक व्यक्ति एकजना निश्चित व्यक्तिले चाहिँ त्यसको बेनिफिट लिने र लक्षित वर्ग चाहिँ जुन चाहिँ पाउनुपर्ने वर्ग हो त्यहाँको चाहिँ उपभोक्ता हो त्यो चाहिँ ठगिने वातावरण बढी भए हुनाले बरु हामी क्याम्पिङ सिस्टममा ग्रुपिङ सिस्टममा युवाहरूको दस्ता निर्माण गरेर हामीले काम सुरु गऱ्यौँ ठुल्ठुला आयोजनाहरू साना आयोजनाहरू तर उपभोक्तामा मार्फत गऱ्यौँ त्यो भए हुनाले हामीले के अरे ठेकाभन्दा पनि उपभोक्तामा बढी ठेकामा गर्दाखेरि सूचनामा त्यत्तिकै अनावश्यक खर्च हुने होइन टेन्डर प्रक्रिया गर्दाखेरि अन्य विभिन्न प्राविधिक निर्णय अर्को विभिन्न ठाउँमा अनावश्यक बाहिर खर्च हुने पैसाले त्यो पैसा नागरिकले त जान्छ
श्रमदान गर्ने बेला नागरिकले गर्ने, मुनाफा लिने बेला ठेकेदारले लिने भए हुनाले जसले श्रम गर्छ श्रमदान गर्छ राज्यका लागि योगदान जसले गर्छ त्यसैले नै चाहिँ मुनाफा लिनुपर्छ भन्ने उद्देश्यका साथ हामीले एक रुपियाँ भए पनि बाँडेर खानुपर्छ त्यहाँको नागरिकले, एक लाख भए पनि बाँडेर खानुपर्छ होइन, बाँडेर काम गरेर मेहनत गरेर खानुपर्छ भन्ने खालको जसले मेहनत गर्छ होइन काम आउँलो ठड्याएर बढी बेनिफिट लिने र बेसरी घोटिनेले चाहिँ कम लिने गरिकन होइन, जो घोटिन्छ जो सङ्घर्ष गर्छ जसले पसिना चुहाउँछ जसले हत्केलामा ठेला बसाल्छ त्यसैले नै बेनिफिट लिनुपर्छ भन्ने उद्देश्यका साथ हामीले उपभोक्ता मार्फत गरेँ। मैले सुरुवाती चरणमा पनि सोधिसकेको थिएँ पहिला र अहिलेमा कतिको फरक छ भनेर, फेरि म यही प्रश्नलाई फेरि दोहोऱ्याउन चाहन्छु। त्यहाँ पलातामा विकास निर्माणका काममा तपाईँ निर्वाचित भइसकेपछि पहिला र अहिलेमा कतिको फरक बनाउनु छोटो भनिदिनु। पहिले र अहिलेमा हामीले बनाएका फरकहरू मैले भने पहिले पनि भने सामाजिक विकासमा हिजो चाहिँ च्यातिएका कपडाहरू मैलो भए पनि कपडाहरू होइन पसिनाले भिजेर गनाउने पनि कपडा लगाउने त्यहाँको चलन थियो भने अहिले कपडा थोरै मैलियो भने सफा गरेर लगाउनुपर्छ भन्ने चाहिँ त्यो परिवर्तन गरिएको चाहिँ छ। त्यो परिवर्तन हिजो बाध्यता पनि थियो, केही बाध्यता पानी थिएन पिउने पानीसम्म नपाउने ठाउँ थियो, अहिले चाहिँ प्रशस्त कपडा धुने नुहाउने होइन पानी बारीमा लगाउने खालको वातावरण सिर्जना गरिसकेपछि त्यसले पनि एउटा प्रभाव चाहिँ सहयोग गर्यो। त्यो चाहिँ एकातिर गरियो, स्वच्छ पानी खाने पानी खानुपर्छ भन्ने खालको परिवर्तन गरियो होइन। मैले बिचमा कुरा हजुरको काटेँ होइन त्यसलाई सरी, जसरी कर्णाली हामी कालीकोटवासीले पनि यहाँको कालीकोट जिल्लाको वासीले पनि पलातालाई देखिने नजरमा जुन एउटा कालीकोटको मरुभूमि भन्ने पनि उखान थियो पहिला हजुर होइन, त्यसलाई मरुभूमि जस्तै बनाउनु भयो कि होइन? त्यो त अब मैले भनेर यहाँ कुरा गरेर मात्रै सम्भव हुने कुरा होइन, त्यो त फिल्डमा जानुपर्छ, कति गरेछ के गरेछ भन्ने कुराहरू फिल्डमा पनि भयो हुन्छ। त्यहाँ फिल्डको अहिले अलि अगाडि चाहिँ जस्तै एउटा पुलमा हिजो चाहिँ झुले डोरीको पुलमा चाहिँ हिँडेर झुन्डिएर आउनुपर्थ्यो, अहिले चाहिँ सहजै जाने पुलहरू होइन बाइकहरू सर जाने पुल बनाएका चाहिँ बनाउनु भयो, त्यो चाहिँ उपलब्धि भयो जसरी भन्नुभयो नि त्यस्तै यो त्यो एउटा उदाहरण मात्रै हो नि त। हामीले त्यो त सामान्य विकासको एउटा मात्रै उदाहरण हो, सामान्य हामीले त्यस्ता जति पलातामा कयौँ गरेका छ, त्यो लाखौँको हिसाबले पुल बनेको हो, करोडौँको हिसाबमा हामीले कामहरू गरेका छौँ, लगानी गरेर कामहरू निर्माण गरेका छौँ। वनको हिसाबले मैले भने हामीले हरियाली एकैचोटि त्यो भुच्छे भएको ठाउँमा होइन हरियाली एकैचोटि सम्भव चाहिँ थिएन, तर अबको पाँच वर्षपछि होइन अबको पाँच वर्षपछि पाखाहरू हरिया देखिने खालको अहिले त केही छाया बसिसकेको चाहिँ छ होइन, नजिकको जाने हो भने सहजै बुट्यानहरूको फोटो खिचेर ल्याउन सकिने होइन, यो चाहिँ केही भागसम्म हाम्रो शरीरको केही भागसम्म आउने गरिकन बुट्टाहरू हुर्किसकेको वनहरूमा होइन करेसाबारीहरू बनाएर खेतबारीमा अनिवार्य घरबारीहरूमा बिरुवाहरू लगाउने होइन, वर्षेनी हामीले फलफुलका बिरुवाहरू पनि अरू वन जङ्गलका झाडीहरूको बिरुवाहरू नलगाउनेमा त्यति चाहिँ चासो नहुन सक्छ भनेर ओखरहरू स्याउहरू नस्पतिहरू होइन त्यस्ता खालका बिरुवाहरू पनि होइन त्यो घाँस हुने खालको लिप्टिसहरू लगायतका बिरुवाहरू पनि हामीले दिएर चाहिँ अहिले तत्काल त्यो चाहिँ वन जङ्गललाई वातावरणलाई चाहिँ त्यो सहयोग गर्नुपर्छ भन्ने खालको कन्सेप्टबाट हामीले त्यो जुन गऱ्यौँ क्रियाकलापहरू हामीले गऱ्यौँ त्यसले गर्दा वातावरणमा पनि अथवा सुक्खा पलातालाई पनि हरियाली पलाता बनाउने खालको वातावरण भइराखेका चाहिँ छ भने हामीले बहुउद्देशीय पानी प्रणाली गरेर जुन चाहिँ ठुलै नहर ल्याएर करालो जमिनमा चाहिँ पानी हिनाल्न सकिने अवस्था हुँदैन, त्यो अर्को क्षति निम्त्याउँछ, त्यसैले गर्दा त्यस बहुउद्देशीय पानी प्रणाली मार्फत खाने पानीमा ढाल्ने त्यो पानी ल्याएर सम्पूर्ण घर प्रत्येक घरमा दिने प्रत्येक घरको निकासको पाइप लिएर फेरि चाहिँ सिँचाइ ट्याङ्कीमा सिँचाइ पोखरी बनाएर सिँचाइ पोखरीमा हाल्ने र पोखरीबाट चाहिँ फेरि थोपा सिँचाइ गरेर बारीमा लिने आवश्यकता अनुसार बारीमा लगाउने खेतबारीमा लगाउने गरिकन हामीले चाहिँ त्यो कार्यक्रम त्यो एउटा कार्यक्रम ल्याएका चाहिँ छौँ। त्यो कार्यक्रम ल्याएका मात्रै छैनौँ, हामीले मुखले मात्रै भनेका छैनौँ, आज हामीले पलातामा मात्रै
तीस पैंतीसवटा सिंचाई पोखरी बनाएर पानी तेज में हालां हमें प्रयोग में लई सकता छाइन एगार सौ भा मीटर सहित का धारा हमें वितरण कर सकता छरबीटीसम धेरे पा प्राय सब गाँव में आरबीटीसम पानी लई सकता छाइन हमें तेतीसम काम कर सिंचाई किलोमीटर को हिसाब से सिंचाई का पाइप हालां पानी लई सकता छो असार मसानसम सब को ठाव में पानी पुग्ने वातावरण हमें कर सकता छाइन सत्ताइस अट्ठाइसवटा नर पक्की नर हमें बनाएका चाहिँ छौं पलाता गाउँपालिकामा हैन 29 वटा चाहिँ के रे 39 वटा चाहिँ शिक्षाका पक्की ब्लकहरू निर्माण गरेका चाहिँ छौं हैन स्वास्थ्यका ब्लकहरू निर्माण गरेका चाहिँ छौं पलातामा अस्पताल सञ्चालन गरेका छौं डाक्टर सहितको व्यवस्था गरेर आवासीय विद्यालय सञ्चालन गरेका छौं रेडियो स्थापना गरेका चाहिँ छौं हैन त्यस्तो ठाउँमा पानीमा पुल नहुँदै नहुँदै पनि ड्रममाथि गाडी हालेर गाडी सञ्चालन गरेका चाहिँ छौं ट्र्याक्टर लिएर ढुवानीका कामहरू हामीले सहजै सञ्चालन गरे ढुवानीका काम नागरिकलाई सुविधा हिजो चाहिँ 30 रुपैयाँ किलोले बोक्ने ठाउँमा अहिले 3 रुपैयाँ किलोमा पुर्याएका चाहिँ छौँ 27 रुपैयाँ नागरिकका लागि फाइदा हुने गरिकन हामीले त्यो क्रियाकलापहरू गरेका चाहिँ छौँ यस्ता थुप्रै कुराहरू चाहिँ छन् होइन यी त देखिने कुराहरू हुन् होइन सहजै देखिने कुराहरू अहिले पलातामा हामीले गरेका क्रियाकलापहरू होइन त्यहाँका विपन्न नागरिक हातमुखै जोड्न नसक्ने नागरिकका लागि खाद्यान्नको व्यवस्था गरेका चाहिँ छौँ सोलरको व्यवस्था गरेका छौँ जु दलिललाई चाहिँ चुलोको व्यवस्था गरेका चाहिँ छौँ होइन त्यहाँ विद्यार्थीका लागि कहिले त्यो के अरे कापी किताब पढ्न नसक्ने किन्न नसक्ने होइन विद्यार्थीहरूका लागि कापी कलम झोलाको व्यवस्था गरेका चाहिँ छौँ होइन त्यति मात्रै होइन सो हामीले विद्युत नपुग्ने सक्ने सुरुमै नपुगाइसक्ने हुनाले हामीले सहुलियतमा चाहिँ सोलर वितरण गरेर सुरुमै उज्यालो कार्यक्रम ल्यायौँ ती सोलर नबिग्दै हामीले घरमा चाहिँ बत्ती पुर्याएका चाहिँ छौँ हामीले थुप्रै क्रियाकलापहरू हामीले गरेका चाहिँ छौँ होइन त्यो फेरि हामीले गऱ्यौँ भनेर छाती फुलाउनु पर्ने केही छैन हामीले गर्नका लागि हामी जनप्रतिनिधि भाव त्यो भा हुनाले त्यही काम गर्नका लागि हामीले जनताले जिताएका हुन् होइन त्यही काम गर्नका लागि जनताले त्यो ठाउँमा पुर्याएका हुन् त्यो भा हुनाले जनताले दिएको म्यान्डेटलाई पुरा गर्नका लागि हामीले ठाउँ चुकाएनौँ र हामीले गरेका छौँ गऱ्यौँ तर बिचमा केही चुनौतीहरू लिएर काहीँनिर काहीँनिर ठेस पुर्याउने काहीँनिर बाधाहरू सिर्जना गर्ने काहीँनिर चाहिँ अवरोध गर्ने यो पलाता सरकारले अथवा लक्ष्मण बमले नेतृत्व गरेको सरकारले काम गरेन भने यसलाई असफल बनाइयो भने हामी नेता हुन्छौँ भन्ने कोणबाट बुझेका साथीहरूले त्यो चाहिँ असफल गराउनु भयो तर लक्ष्मण बमलाई असफल गराइयो भने पलाता सरकार असफल हुने हो पलाता सरकार असफल भयो भने हाम्रै दाजुभाइहरूले हाम्रै दिदीबहिनीहरूले अथवा हाम्रै घरमा चाहिँ बत्ती न बल्न ढिला हुने हो गाडी आउन ढिला हुने हो पानी पुग्न ढिला हुने हो भनेर त्यो कन्सेप्ट कहिले पनि हामी त्यो सोचाइ कहिले पनि राख्नु भएन त्यो भएको कारणले गर्दा ध्वंसात्मक अथवा त्यो एकदमै सङ्कीर्ण सोचबाट एकदमै ग्रसित भएर चाहिँ जुन सोचाइ राख्नुभयो त्यसका लागि धेरै असन्तुष्ट छैन फेरि उहाँहरूले कति त्यत्तिकै बुझ्नुभयो त्यति बुझाउन नसक्नु अथवा त्यहाँसम्म अहिले लिन नसक्नु त्यो समयको उसका कारणले गर्दा त्यो क्षमा पनि माग्नुपर्ने हुन्छ किनभने हामीलाई मानवीय विकासका लागि त्यो लामो समय चाहिन्छ युग चाहिन्छ होइन एउटा त्यो के अरे दशक चाहिन्छ होइन शताब्दी चाहिन्छ त्यो अरू विकास जान माटो खरेर रोड बनाउँदा जान एकैचोटि हुने होइन ढुङ्गा थुप्रेर बिल्डिङ बनाउँदा जस्तो गरेर एकैचोटि मानवीय विकास परिवर्तन गर्न सम्भव नभएको हुनाले केही चुनौतीहरू आए ती चुनौतीहरू सामना गर्ने सामर्थ्य राख्नका लागि नै पलाता गाउँपालिकामा हामीलाई जिताएका हुन् र हामीले त्यो काम गऱ्यौँ जे होस् केही कुराहरू हामीले पुरा गर्न नसके पनि हामीले धेरै कुराहरू चाहिँ होइन पुरा गऱ्यौँ र केही कुराहरू हामीले पुरा गर्न नसके पनि आधारशिला खडा गरेका छौँ जबरजस्त रूपमा भोलि चाहिँ यदि चाहिँ यथास्थिति वादी चिन्तन भएको मान्छे आयो भने पनि त्यो गर्नै पर्ने बाध्यता सिर्जना गरिकन नीति निर्माण गरेका चाहिँ छौँ प्रक्रिया सुरु गरेका चाहिँ छौँ त्यो अन्तसम्म गयो भने अन्तसम्म गएन भने त्यसलाई जबरजस्त रूपमा पनि त्यहाँको सचेत नागरिकले त्यहाँको उपभोक्ताले त्यहाँको चाहिँ बुद्धिजीवीले जबरजस्त रूपमा पनि त्यहाँ कोचेर चाहिँ त्यो काम गर्न बाध्य बनाउने खालको हामीले वातावरण सिर्जना गरेका चाहिँ छौँ पलातावासी कृषिमा आत्मनिर्भर छ कि छैन यदि छैन भने कस्ता खालका कार्यक्रम होइन पलाता गाउँपालिका कृषिमा आत्मनिर्भर छँदै होइन हामीले 30% मात्र त्यहाँको उत्पादन हुने र त्यहाँको आवश्यकतामा 70% बाहिरबाट ल्याउने खरिद गरेर ल्याउने ऊ त्यहाँको नागरिक हो त्यहाँको भूगोल हो अहिले चाहिँ 70% त्यहाँ आत्मनिर्भर र 30% मात्रै बाहिरबाट आयात गर्ने गरिकन हामीले चाहिँ त्यो खालको वातावरण सिर्जना गरेका छौँ नगते बाली
होइन जस्तै आलु खेती तुरुन्तै चाहिँ त्यो उत्पादन दिने सिमी खेती होइन त्यो अन्य चाहिँ मौसमी अन्य तरकारी मौसमी तरकारी खेती र कृषिमा पनि उन्नत जातका बिउहरू ल्याएर त्यो खालको र सिँचाइ पनि सहजै हुने बाँझो जमिन पनि सिँचाइ हुने गरिकन हामीले काम गरायौँ र त्यसले 70% अहिले 30% मात्रै बाहिरबाट आयात गरेर खाने होइन जीविकोपार्जन गर्ने खालको वातावरण अबको 5 वर्षपछि अबको 5 वर्ष होइन केही वर्षपछि हामीले त्यहाँबाट धेरै खाद्य वस्तुहरू चाहिँ निर्यात गर्ने गरिकन हामीले क्रियाकलापहरू अगाडि बढाएका चाहिँ छौँ होइन त्यहाँ उत्पादनको क्षेत्रतिर नागरिकलाई लगाएका चाहिँ छौँ हजारको हिसाबले होइन लाखौँको हिसाबले स्याउहरू चाहिन्छन् लाखौँको हिसाबले ओखर लगाएका चाहिँ छौँ लाखौँको हिसाबले त्यहाँ नस्पति लगाएका चाहिँ छौँ होइन ती बिरुवाहरू उत्पादन भयो भने लाखौँको बिरुवाको बोर्डमा करोडौँ फल फल्छ करोडौँ फल बाहिर जाँदाखेरि करोडौँ फलको 1 रुपियाँको दरले मात्रै एउटा फल गयो भने त करोडौँ रुपियाँ चाहिँ बाहिरभित्र चाहिँ आम्दानी हुन्छ त्यो भए हुनाले अब पलातालाई आत्मनिर्भर बनाउनका लागि यसैलाई नै जो हामीले गरेका क्रियाकलापहरू छन् त्यसैको रक्षा गरेर मात्रै पनि अवतरण गरायो भने अबको सरकारले सहजै त्यहाँका नागरिकहरू सम्पन्न समृद्धिको मुखमा पुग्छन् भन्ने नै हो जस्तै बेरोजगार युवावतीलाई लक्षित गरी स्वरोजगारमूलक के कस्ता कार्यक्रमहरू सञ्चालन गर्यौँ हामीले विभिन्न सिपमूलक कार्यक्रमहरू पनि सञ्चालन गऱ्यौँ होइन क्याम्पिङ हिसाबले निर्माणका कामहरू पनि सुरु गऱ्यौँ र अर्को कुरा चाहिँ उत्पादनमा जो चाहिँ छ उत्पादनमा पनि हामीले ग्रुपिङ रूपमा समूह रूपमा सहकारीको गठन गरेर समूह गठन गरेर गऱ्यौँ र केही हामीले उनीहरूलाई दक्षता जस्तै कृषि जेटिए पढेकाहरूलाई सेलरी बेसमा राखेर पनि उत्पादनमा हामीले जोडेका छौँ भेटनरी जेटिएलाई सेलरी बेसमा राखेर उत्पादन जोडेका चाहिँ छौँ त्यस्तो प्राविधिक को पढेकाहरूलाई प्राविधिक रूपमा सेलरी बेसमा राखेर पनि उत्पादन हामीले त्यो के अरे सरकारले नै त्यसको चाहिँ ऊ लिने गरिकन जिम्मेवारी लिने गरिकन हामीले उत्पादनमा जोडेका चाहिँ छौँ अब ती उत्पादनले उत्पादन दिन सक्छ फल दिन सुरु गऱ्यो भने होइन त्यहाँबाट उत्पादन भएको परिणाम दिन सुरु गऱ्यो भने हामी त्यसलाई सङ्कलन केन्द्र प्रशोधन केन्द्र हुँदै मार्केटिङमा लिने गरिकन हामीले बाँकी रहेको जनशक्तिलाई पनि त्यता व्यवस्थापन गर्छौँ म त्यो किसिमको कन्सेप्ट हामीले तयार गरेका चाहिँ छौँ त्यो किसिमको नीति निर्माण गरेका चाहिँ छौँ जस्तै धेरै स्थानीय तहमा कर्मचारी र जनप्रतिनिधिको समन्वय नमिलेको देखिन्छ होइन त्यो भएको हुनाले पलातामा विशेष त जनप्रतिनिधि र कर्मचारीको समन्वय कस्तो रह्यो एकदमै नङ्ग्र मासुको सम्बन्ध चाहिँ रह्यो अहिलेसम्म हामी कहाँ तिक्तता झगडा यो त्यो भन्ने कुराहरू हामीले गरेकै चाहिँ छैनौँ कर्मचारीमा होइन बरु वर्क ड्युटीमा नखटिने कर्मचारीका लागि हामीले तपाईँहरूलाई हामीले पारिश्रमिक दिन सक्दैनौँ होइन काम गर्नु भएन पारिश्रमिक पनि लिनु हुँदैन यो भनेको भ्रष्टाचार हो भनेर भ्रष्टाचार हुन्छ त्यो तपाईँलाई आरोप आउँछ तपाईँले भोलि भन्न सजिलो हुन्छ त्यो नलिनुहोस् भनेर हामीले अनुरोध पनि गऱ्यौँ होइन उहाँहरूलाई कन्भिन्स पनि गऱ्यौँ र उहाँहरूलाई काइनेर उहाँलाई झ्याप्पै हेर्दाखेरि कारवाही गरे जस्तो र सहज रूपले हेर्दाखेरि यो स्वाभाविक जस्तो पार्ने गरिकन हामीले चाहिँ ती क्रियाकलापहरू पनि हामीले अगाडि बढायौँ र त्यति असहजताको बिचबाट हामी अगाडि बढेनौँ र एकदमै सहज सरल र हामीले पारिवारिकमा जुन हुनुपर्ने गुण हामीले देखाएका चाहिँ छौँ विकासका काममा जनप्रतिनिधिलाई अगुवाई गर्न के कस्ता चुनौतीहरू छन् त्यो जनप्रतिनिधिलाई अगुवाई गर्न विकास निर्माणका क्रममा त चुनौती हुने नै भयो जो परिवार धान्ने गार्जेनलाई एउटा सानो परिवार धान्न कति धेरै चुनौती हुन्छन् होइन विभिन्न किसिमका चुनौतीहरू खान पिन बसाल्न उठाल्न उनका स्वभावहरू चेन्ज गर्न स्वभावहरू अथवा उनका शैलीहरू व्यक्त गर्ने शैलीहरूमा परिवर्तन ल्याउन जतिको चाहिँ परिवारको एकजना गार्जेनलाई 5 जना चलाउने गार्जेनलाई त्यति जतिको समस्या हुन्छ 50 जना चलाउँदाखेरि त्यसको गुणात्मक हुँदै जाने हो प्लस हुँदै जाने हो त्यतिका चुनौतीहरू चाहिँ हुन्छन् र ती चुनौती सामना गर्नका लागि त्यही किसिमको जनशक्ति त्यहाँ पठाउने गरेका हो नि त आज क्षमता भएको दक्षता भएको त्यो कन्ट्रोल गर्न सक्नेलाई त्यहाँ पठाउने व्यवस्था यो गरेका हो
होइन केही पनि अरू चाहिँ यो कन्ट्रोल सेन्टर गर्न केही नपर्ने भटाभट पढेर डा लेखेको मान्छेलाई मात्रै ल्याउने व्यवस्था गरिदिए भए त्यो चाहिँ हुँदैन थियो. तर यो धान्न सक्ने भन्न सक्ने गर्न सक्ने बोल्न सक्ने सबै कुरा हिसाबले वरपर गर्न सक्ने नपढेको पनि भए पनि यो क्षमता राख्ने खालको मान्छे हुने खालको गरिकन यो चाहिँ फराकिलो ठाउँ राखेर यो जनप्रतिनिधि आउने ठाउँ बनाएको चाहिँ छ. त्यो ठाउँमा सुहाउँदो खालको मान्छे आएर सफल हुने वातावरण चाहिँ भएको चाहिँ छ. केही रूपमा केही उसमा होइन हकमा चाहिँ त्यो चाहिँ त्यो किसिमको नआउन पनि सक्ने भयो होइन त्यो क्षमता राख्न नसक्ने भयो. अहिले पनि हामी पनि 100% नै हामीले पलाता गाउँपालिकामा ठिक गरेका छौँ भन्ने पनि छैन. केही कुरा जान नजानेकै र बिगारेका चाहिँ छौँ होइन केही कुरा नबुझेर बिगारेका चाहिँ छौँ. हामीले पनि सबै कुरा बुझेर आएका चाहिँ होइनौँ. गर्दा गर्दा केही कुरा सिके पनि केही कुरा सृजनशीलताबाट गरे पनि सृजनशीलताले गर्दा पनि गर्दा गर्दै पनि केही कुरा चाहिँ फिट नखाने कानुनसँग फिट नखाने केही कुरा भूगोलसँग फिट नखाने केही कुरा व्यक्तिसँग फिट नखाने चाहिँ हुन्छ नि त. त्यो बिग्रे जस्तो भत्के जस्तो र अपुग जस्तो लाग्ने चाहिँ हुन्छ. त्यो स्वाभाविक प्रक्रिया हो. जसले गर् जसले जसले काम गर्छ त्यसले नै बिगार्ने हो होइन. जो भिड जान्छ त्यही नै लोट्ने हो. जो पानीमा जान्छ त्यही नै बग्ने हो. भिड जाने मान्छे बग्दैन नि त होइन. पानीमा जाने मान्छे लोट्दैन नि त. त्यो चाहिँ भावनाले काम गर्ने मान्छेले अलिअलि बिगार्ने हो होइन. त्यो भावना हामीले चाहिँ काम गर्ने ठाउँमा पुगेपछि केही चाहिँ बिग्रियो होला नजानेर जानी जानिकन बिगार्यो भने त्यो चाहिँ त्यो गलत कुरा हो. नजाने ठाउँमा केही नजानेर पनि केही बिग्रिने हुन्छन् र गर्ने मान्छेले नै बिगार्छ भन्ने कुराको बुझाइबाट अगाडि बढ्नुपर्छ सबैले. जस्तै नागरिकका के कस्ता गुनासा आउने गर्छन् होइन र ती गुनासालाई कसरी अगाडि लिनुभयो. नागरिकका गुनासाहरू चाहिँ जो चाहिँ छन् व्यक्त गर्नुभएको चाहिँ छ. कसैले सहज ढङ्गले गर्नुभएको छ अनुरोधको हिसाबले गर्नुभएको छ भने कसैले धम्कीपूर्ण गर्नुभएको छ. त्यो दुइटै कुरालाई म सल्युट गर्न चाहन्छु किनभने उहाँहरूले गर्नपर्ने उहाँहरूको शैली प्रेजेन्टेसनको जुन चाहिँ छ पाठ चाहिँ छ त्यो उहाँहरूमा भर पर्ने कुरा हो. तर कुरा के हो भने उहाँहरूको भित्री मर्का जुन चाहिँ छ त्यो हामी कहाँ व्यक्त गर्नु भएन भने व्यक्त कोसँग गर्ने होइन. हामीलाई भन्नु भएन. बरु म के भन्न चाहन्छु भने जो गर्नुपर्ने हो गुनासा पोख्नुपर्ने हो भन्नुपर्ने हो अगाडि आएर भन्नु भएन केहीले होइन. त्यो राख्नु भएन थ्रो आए पनि त्यो ठिक छ. कसैले भित्रै राखेर पचाउनु भयो र भन्ने कुरा नभनेर गलत कुरा चाहिँ भन्नुभयो त्यसका लागि चाहिँ त्यो नकारात्मकै पार्ट हो होइन. तर गाली गरेर पनि भन्नुभयो म होइन बेसरी थर्काएर पनि भन्नुभयो त्यसका लागि म सल्युट गर्छु किनभने हामीलाई त्यो हो हामीले यो बिगारेछौँ यो गर्नुपर्ने काम गरेनछौँ भनेर सचेतीकरण त गराउनु भयो. हामीलाई अगाडि बढ्ने वातावरण सिर्जना गर्नुमा यी चुनौती हुन् भन्ने पाठ सिकाउनु भयो. त्यसैका लागि हामी ती चुनौती सामना गर्नका लागि गाली सुन्नका लागि होइन कसैको सुझाव लिनका लागि सुझाव सङ्कलन गर्नका लागि र ती सुझावहरूलाई गालीहरूलाई सकारात्मक ढङ्गले सरल ढङ्गले परिणत गरेर विकासतिर लैजानका लागि उहाँहरूको सहजतातिर लैजानका लागि उहाँहरूको खुसीमा व्यक्त गर्नका लागि रिसलाई डालाई असन्तुष्टिलाई उहाँहरूको खुसीमा सन्तुष्टिमा व्यक्त गर्नका लागि हामी जनप्रतिनिधि भएका हौँ. त्यो उद्देश्यका साथ हामीलाई जनप्रतिनिधि खटाइएको हो. त्यो भावनाले हामीले ती सरल ढङ्गले अहिलेसम्म जति आए ती मैले सरल ढङ्गले अगाडि बढाएको चाहिँ छु. सक्ने जति आफूले गरेको चाहिँ छु. केही मैले नसक्ने गरे कुराहरू माथि चाहिँ पठाएको चाहिँ छु होइन भनेको चाहिँ छु. माथिल्लो सरकारसँग माथिल्लो निकायसँग चाहिँ अनुरोध गरेको चाहिँ छु. अनुरोध गरेर सल्फ चाहिँ गरेको चाहिँ छु. जस्तै तपाईँले काम गर्दै जाँदा बिचमा धेरै विवाद आए अघि पनि मैले प्रसङ्ग जोडेँ. अब एउटा मात्रै प्रसङ्गलाई म फेरि जोड्न चाहन्छु. जस्तै लक्ष्मण बम जुन जनप्रतिनिधि भइसकेपछि राम्रा काम पनि गर्दै आउनुभयो विवादमा पनि मुछिनु भयो. एउटा प्रसङ्गलाई मैले जोडेँ. लक्ष्मण बमले आफ्ना व्यक्ति जो नजिकका मान्छे छन् उनीहरूलाई स्थान दिने गरेको छ भन्ने हामीले सुन्दै आएका छौँ. यो के साँच्चै हो त होइन? लाइनमा बस्दाखेरि अगाडिको मान्छे नै पहिले पालो पाउँछ लास्टको मान्छे आएर पानी अगाडि भर्ने बिहानदेखि लाइनमा बसेर अगाडि उभिएको मान्छेले लाइन पालो पाउँदैन त. त्यो सिस्टमेटिक तरिकाले पनि त्यो अगाडिकैले पालो पाउने हो. कानुनी हिसाबले पनि त्यो अगाडिकैले पालो पाउने हो. जो लाइनमा छ त्यसले पाउँछ. त्यो स्वाभाविकै चाहिँ छ होइन. त्यो पाउने स्वाभाविकै चाहिँ छ. तर पछाडि लास्टकाले पनि त्यो पालो पाउनुपर्छ. लाइनमा लागेको लास्टकाले पनि पालो पाउनुपर्छ भन्ने नै हो. र त्यो पाएको छ त त्यसमा चाहिँ हामी चुकेका चाहिँ छैनौँ. सबैलाई स्थान दिउँ भन्ने तपाईँको मनसाय हो सबैलाई दिने मनसाय हो.
उद्देश्य हो म सबैको जनप्रतिनिधि हो त्यो भनेर सबै दिएको हो तर लाग्या के हो भने मैले भने नि त केही कुरा हिजो चलखेल गर्नेहरू बिचौलियाहरूलाई मैले एकदमै परबाटी राखेकै हो जो चाहिँ बोल्न नसक्ने समुदाय भन्न नसक्ने समुदाय त्यो चाहिँ त्यो ठाउँमा पुग्न नसक्ने समुदाय हो त्यसलाई चाहिँ उठाएर ल्याएर त्यो ठाउँमा गरे हुनाले के भयो भने अलि चाहिँ चोरीफुरी गर्नेहरू दुई चारजनाले परबाटी राखे जस्तो मान्नुभयो सङ्ख्याले दुईको ठाउँमा 20 चाहिँ ल्याएर त्यो ठाउँमा स्थान दिइयो होइन हामीले पाउनुपर्ने हो उनलाई हामीलाई परबाटी राखियो उहाँले कहिले पनि हिसाब गर्नु भएन अहिलेसम्म भत्तादेखि सत्तासम्मका सबै चलखेल हामीले गऱ्यौँ यिनीहरूले पाउनुपर्ने हामीले बिचमा ब्रह्मलुट गऱ्यौँ अथवा हामीले तहस नहस बनाइदियौँ भन्ने खालको कहिले पनि राख्नु भएन हिजो पनि हामीले पाओ हिजो पनि हामीले खाओ अहिले पनि हामीले पाउनुपर्छ र अहिले पनि हामीले खानुपर्छ भन्ने कन्सेप्टबाट जो जानुभयो उहाँले चाहिँ त्यो ए आफ्नो ल्यायो अर्का ल्यायो भन्ने भाव त्यो चाहिँ व्यवस्था ल्याइयो व्यवस्था के का लागि त व्यवस्था त्यही संशोधनवादीका लागि हो व्यवस्था त्यही यथास्थितिवादीका लागि हो त्यही गलत चिन्तन भएका व्यक्तिहरूका लागि हो भने व्यवस्था परिवर्तन यत्रो चाहिँ बलिदानी यत्रो योगदानी यत्रो पसिना कुर्बानी गरेर ल्याएको व्यवस्थाले तीभन्दा अरू भिन्नकालाई नपाउने हो भने नपाएकालाई पाउने वातावरण भएन भने त्यो फेरि अर्को अन्याय हुँदैन त अर्को अन्याय हुन्छ त्यो भावनाले अलिअलि अन्याय लाग्या हो त्यो उहाँहरूलाई लाग्या हो फेरि अर्को कुरा महत्त्वपूर्ण कुरा के हो भने पलाता गाउँपालिकामा 70% माओवादी हो नि त 30% अरू सबै हो नि त 70% हुने बेला त 100 छनौट गर्दाखेरि 70 आउने माओवादी हो 30% अरू आउने हो 70 अगाडि 30% थोरै लाग्ने हो हामी केही भएनौँ कि क्या हो यता फर्किँदा माओवादी देखिने उता फर्किँदा माओवादी देखिने होइन तल हेर्दा माओवादी बसेको हेर्दा माओवादी उठेको हेर्दा माओवादी देखिने भए हुनाले ए आफ्ना हब्बे हाल्यो हाम्रा केही हालेन भन्ने चाहिँ त्यो चाहिँ अलिअलि त्यो अवसर दियो आफ्ना केही दिएन भन्ने खालको अलिअलि चाहिँ पर्या हो त्यो पर्नु स्वाभाविकै हुन्छ त्यसको अलिअलि चाहिँ प्रभाव पर्छ भने होइन रुखले आफ्नो छाया पर्ने जतिकन पर्ने ठाउँमा अलिअलि असर पार्छ त्यो स्वाभाविक चाहिँ हो। अब हामी अन्तिममा आइसकेका छौँ अब अन्तिममा एउटा मात्रै प्रश्न जोड्ने छु म अब चुनाव पनि आउँदैछ चुनावको प्रसङ्गलाई मैले जोडेँ एउटा मात्रै प्रश्न गरेँ तपाईँलाई तपाईँको कार्यकाल सकिँदैछ फेरि पनि चुनाव लड्ने सोचमा हुनुहुन्छ कि नै हुनुहुन्छ भने के कस्तो पदमा चुनाव लड्ने सोचमा हुनुहुन्छ म चाहिँ राजनीतिक कर्मी हो चुनावदेखि डराउने कुरा चाहिँ भएन म एउटा चुनाव सफल भएको व्यक्ति पनि हो त्यो भए हुनाले चुनावदेखि डराउने थाक्ने कुरा चाहिँ छैन होइन अब चुनाव लड्दै नलड्नका लागि राजनीति गर्ने आवश्यकता पऱ्यो भने लड्दै नलड्ने भन्ने कुरा चाहिँ छैन तर कुरा के हो भने यही पदमा फेरि दोहोरिने कि नदोहोरिने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो यो पदमा चाहिँ 1% दोहोरिने कुरा हो 99% नदोहोरिने कुरा पक्का क्लियर हो मेरो हकमा अब मैले के कुरा सिकाउनु छ भने फेरि योभित्र पनि महत्त्वपूर्ण यो के खेल हो किन हुँदैछ आज मुलुक आज राजनीति सबै राजनीति दल नेपाली राजनीति दलहरू अथवा विश्वका राजनीति दलहरू सत्ताका लागि मरिहत्या गरे बेलामा किन चाहिँ सत्ता म फेरि नदोहोरिन खोज्या हो अथवा यो अर्कै चलखेल हो कि केही खेल हो कि भन्ने खालको पनि बुझायो होला तर मैले के पाठ सिकाउनु छ भने राजनीति गर्नका लागि सेवा गर्नका लागि सत्तामा मात्रै बसेर हुँदैन भन्ने कुरा एउटा अर्को कुरा के हो भने जो चाहिँ जो परेको चाहिँ छ यो चाहिँ यही गाउँपालिकाको अध्यक्ष भएर सरकारी रुपियाँ पाएर पो यसले फुर्ती फार्ती गरे हो अर्को गरे हो होइन काम गरे हो नत्र भने काम गर्ने विवेक देखाउने सृजनशीलता देखाउने भए त सत्ताभन्दा बाहिर रहे पनि देखाओस् न त भन्ने खालको कन्सेप्ट राख्ने मैले हिजो गाउँपालिकाको पलाताको गाउँपालिकाको नाम प्रस्ताव गर्दा नाम राख्दाखेरि गाउँ परिषद हुँदाखेरि म गाउँपालिका अध्यक्ष थिएन नि त होइन त्यति बेला पनि थुप्रै वृक्षारोपणका कुरा अनि एनजिओमा जागिर खाँदाखेरि मेरो आफ्नै उदाहरण छ एनजिओमा म जागिर खान्थेँ तर दुईवटा वनका दुईवटा हेरालालाई मैले एनजिओबाट खाएको जागिरबाट 3,000 दिएर दुईवटा कर्मचारीलाई राखेको थिएँ मैले 12,000 म खान्थेँ भने 3,000 दिएर दुईवटा कर्मचारी त्यता राखेर 6,000 निजीमा कर्मचारी राखेर दुईवटा वन मैले हुर्काएको हुँ त्यसरी चाहिँ हिजो पनि गरे हिजो गाउँपालिका अध्यक्ष थिएन नि त अब तिनीहरूका लागि मुखभरि जवाब दिने गरिकन मुख कुराले जवाब होइन कामले जवाब दिनुपर्छ भन्ने कोणबाट अब सत्ताभन्दा बाहिर बसेर
सत्तामा पठाएको मान्छेलाई हिजो मलाई जति असहज गरे अब त्यही असहज गरे भने सरकार सफल हुँदैन रहेछ, काम हुँदैन, विकास हुँदैन रहेछ, जनताले दुःख पाउँदा रहेछन् भन्ने कोणबाट सत्ताको भन्दा बाहिर बस्नेले खबरदारी गराउँदै संरचनात्मक सुझाव दिएर सल्लाह दिएर सहकार्य गरेर अगाडि बढ्यो भने विकास हुँदो रहेछ। हामी सचेत नागरिकले सरकारलाई सहयोग गर्नुपर्दो रहेछ, ऊ एक्लैले सक्दैन रहेछ, विकास गर्नका लागि सहयोग गर्यो भने अगाडि बढ्न सकिँदो रहेछ भन्ने खालको बुझाइ अथवा त्यो चाहिँ पाठ सिकाउने गरिकन म बाहिर बस्न जान्छु। सत्ता प्रतिपक्ष भएर पनि अलि सचेत गराउने, खबरदारी गराउने, ध्वंसात्मक होइन रचनात्मक सल्लाह सुझाव दिएर अगाडि जाने हुनुपर्छ प्रतिपक्ष पनि। त्यो प्रतिपक्ष बाहिर भएको मान्छेले भित्र विकास त्यहाँ सत्तामा भएको भन्दा बाहिर भएको मान्छेले सपोर्ट गरेर हामीले सपोर्ट गरेर गरे हो होइन, हामीले सल्लाह दिएर गरे हो होइन, हामीले सहयोग गरेर यो काम भयो भन्ने खालको वातावरण गर्नका लागि बाहिरले बाहिर बसेकाले त्यति गर्यो भने अनि मात्र समृद्ध हुन सकिन्छ, समृद्धको एजेन्डा पर लिन सकिन्छ, हामी सबैका आमूल परिवर्तनको एजेन्डा परसम्म लिन सकिन्छ, हाम्रा जनजीविकाका कुराहरू सम्बोधन गर्न सकिन्छ। 10 वर्षीय जनयुद्ध, महान जनयुद्धले ल्याएको व्यवस्थालाई संस्थागत गरेर यसका एजेन्डाहरू लागू गर्न सकिन्छ, अनि मात्रै हामीले लडेको सार्थकता हुने खालको वातावरण सिर्जना गर्नुपर्छ भन्ने यी कुराहरूलाई सिकाउनका लागि म अब एकचोटि आफू चुनावमा लड्ने होइन, आफ्नो पार्टीलाई अथवा त्यो गर्न सक्ने खालको व्यक्तिलाई चाहिँ सरकारमा सामेल गराएर उहाँहरूलाई सहयोग गर्ने र पलातामा बाँकी रहेका मैले उठाएका एजेन्डा, 10 वर्षीय जनयुद्धले उठाएका एजेन्डा, परसम्म शहीदका सपना, घाइतेका सपना, ती नागरिकका श्रमजीवी सर्वहारा वर्गका उत्पीडन वर्गका उत्पीडन क्षेत्रका ती जुन आशा अभिलाषा इच्छा आकाङ्क्षाहरू र सपनाहरू चाहिँ छन् ती परसम्म लिनका लागि सधैँ विद्रोह होइन, सहकार्य सम्झौता सहकार्य सल्लाह र एकदमै सहज सरलताबाट अगाडि लैजानका लागि म बाहिर बसेर मेरो दक्षता, मेरो क्षमता, मेरो शक्ति उहाँहरूका लागि खर्चिने डबल शक्ति, उहाँहरू सरकारमा रहनेको शक्ति र उहाँहरूका लागि उहाँहरूले गुलामी सम्झियोस् अथवा जे पनि सम्झियोस् मैले त्यो उहाँहरूलाई मेरा इच्छा चाहना 10 वर्षीय महान जनयुद्धकै इच्छा चाहना र एउटा त्यो 10 वर्षीय गुरु योजना बनाएको चाहिँ छु। पलाता समृद्धको एजेन्डा जुन चाहिँ छ त्यसलाई समृद्धको एजेन्ड गन्तव्यसम्म पुर्याउनका लागि म एकचोटि बाहिर बस्नुपर्छ है भन्ने मैले निर्णय गरेको छु र त्यही निर्णय नै मेरो चाहिँ अन्तिम निर्णय हो। हस् धेरै धेरै धन्यवाद समय दिनुभएको, धन्यवाद। यो चाहिँ पलाता गाउँपालिका र हाम्रो अहिले समसामयिक विषय चाहिँ मिडिया मार्फत बाहिर लिने वातावरण सिर्जना गरेकोमा पनि यो चाहिँ तपाईँको एके सञ्चार अनलाइन र एके अनलाइन टिभी र तपाईँ पत्रकार असरा विष्टजीलाई पनि म हार्दिक आभारसहित धन्यवाद प्रकट गर्न चाहन्छु र अन्तमा सबैलाई नमस्कार गर्न चाहन्छु, धन्यवाद।